सांसद राजु विष्टले आगामी सत्रमा गोर्खाल्याण्डको माग संसदमा उठान गर्नुपर्ने गोजामुमो जिल्ला प्रवक्ता भुवन खनालले राखेका छन्। माथि हामी किन मौन छौँ भनेदेखि तपाईँहरू योभन्दा अगाडिको स्टेटमेन्टहरू सायद पेपरहरूतिर सामाजिक सञ्जालहरूतिर सायद तपाईँहरूले हेर्नुभयो होला, अनि बिजेपीका साथीहरूले पनि हेरेको हुनुपर्छ। हिमालय दर्पणको प्रथम पृष्ठमै उहाँको समाचार आएको थियो। उहाँले विनय तामाङज्यू आमरण अनसन बस्नु पूर्व अनि बसिसकेपछि पनि 20% बोनस चिया श्रमिकहरूले पाउनुपर्छ भन्ने माग उहाँले उठाउनु भएको थियो। अनि बारम्बार उहाँले टी बोर्डसँग पत्रचार गर्ने काम र उहाँको तर्फबाट गर्ने काम उहाँले गरिरहनु भएको थियो। यही कारण हामीले शान्ता छेत्रीलाई एप्रिसिएट गरेका हौँ। उहाँले गर्नुपर्ने काम आफ्नो ठाउँमा बसेर गर्नुभएको छ। जुन प्रकार कसैको दबाबमा आएर काम गर्दैनौँ, हामी आफ्नो हिसाबले काम गर्छौँ। जो जहाँसम्म जनताको हितको कुरा छ, जनताको सुविधाको कुरा छ, श्रमिकहरूको हितको कुरा छ, यसमा माननीय सांसद शान्ता छेत्रीज्यूले अवश्य नै काम गर्नुहुन्छ, उहाँले गरिरहनु भएको छ। यो कुरा भारतीय जनता पार्टी र राजु विष्टले सिकाइरहनु पर्ने कुरा होइन, यो कुरा शान्ता छेत्रीजीलाई राम्ररी थाहा छ र उहाँले आफ्नो तर्फबाट गर्ने काम गरिरहनु भएको छ। र यो एउटा बिलको जुन कुरा छ जनताको हितमा त्यो ल्याउनुपर्छ, त्यो आओस् हामी चाहन्छौँ। तर योभन्दा पनि मूलभूत कुरा पर्मानेन्ट सल्युसनको कुरा गर्ने राजु विष्टजीले शीतकालीन सत्रमा गोर्खाल्यान्डको कुरा चाहिँ उठाएको हुनुपर्छ, किनभने जनताले भोट दिएर पठाएको त उहाँलाई त यो सानो सानो कुराको लागि होइन नि, उहाँलाई जिताएर पठाएको त गोर्खाल्यान्डको लागि हो, छुट्टै राज्यको लागि हो। छुट्टै राज्यको काम गर्छु भनेर पो भावनाको राजनीति गरेर भोट जितेर गएको हो। त्यसले गर्दाखेरि हामी चाहन्छौँ उनले सबभन्दा पहिला चाहिँ संसद सत्रमा गोर्खाल्यान्डको कुरा चाहिँ गरेको हुनुपर्छ। मा पनि मैदान छोडेर भाग्नु भयो तपाईँहरू, तर हाम्रो नेताले त आज हेर्नुहोस् जनताको निम्ति आफूले त्याग गरिदिनु भयो, आफ्नो जीवन पनि उत्सर्ग गर्नको निम्ति उहाँ तत्पर बन्नुभयो, आफ्नो प्राणलाई दाउमा लगाएर श्रमिकहरूको निम्ति खटिदिनु भयो। उहाँले जनतालाई दुःख दिनु भएन, श्रमिकहरूलाई दुःख दिनु भएन, कार्यकर्तालाई दुःख दिनु भएन, अनि उहाँ आफू अगाडि आइदिनु भयो। अनि तपाईँहरूले चाहिँ त्यो सेक्रिफाइस गरेको छ भने आज तपाईँहरूले प्रेसको अगाडि जनताको अगाडि स्पष्ट पार्नुहोस्। अनि भारतीय जनता पार्टीबाट जितेर जाने दार्जिलिङका सांसद महोदय राजु विष्टज्यूलाई पनि म प्रश्न गर्न चाहन्छु, तपाईँले घरिघरि जुन नाटकको कुरा गरिरहनुहुन्छ, यदि तपाईँले इमान्दारीपूर्वक काम गरिदिएको भए आज यो अवस्था आउने थिएन। आज 5-6 महिनाको अन्तरालमा तपाईँले जितेर गएको 5-6 महिनाको अन्तरालमा पहाडले के कति उपलब्धि पायो त्यो चाहिँ तपाईँले स्पष्ट पार्नुहोस्। हामी तपाईँलाई माग गर्छौँ तपाईँले पहाडको निम्ति, पहाडवासीको निम्ति जुन भावनाको राजनीति गरेर जितेर जानुभयो, आज त्यो भावनाको राजनीति पछि तपाईँले के दिनुभयो, कतिवटा सत्रमा तपाईँले कुरा उठाउनु भयो, कहाँ कहाँ कुरा पुर्याउनु भयो, गोर्खाल्यान्डको कुरा, छुट्टै राज्यको कुरा, यो कुरा चाहिँ तपाईँले सार्वजनिक गर्नुपर्छ। हामी माग गर्छौँ कि भारतीय जनता पार्टी अनि भारतीय जनता पार्टी पन्थीका जति पनि नेतृत्वहरू छन् उहाँहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँहरू नै हो ध्वंसात्मक राजनीति गर्ने, तपाईँहरू नै हो पहाडमा यहाँनिर ध्वंस गरेर पहाडमा जलाउने, धम्काउने, डराउने, यहाँनिर नाना आतङ्कको सृजना गर्ने तपाईँहरू नै हुनुहुन्थ्यो। त्यस्ता विनय विमल खेमाका जति पनि व्यक्तिहरू हुनुहुन्थ्यो तपाईँहरू नै हुनुहुन्थ्यो, अनि आज आएर तपाईँहरूले चाहिँ फेरि शान्तिको कुरा गर्नु, गणतन्त्रको कुरा गर्नु, यो भएन त्यो भएन भन्नु चाहिँ तपाईँहरूलाई सुहाउँदैन। हामी हौ शान्तिको पक्षधरहरू, हामीले पहाडमा विनय तामाङज्यू र अनित थापाज्यू भएको कारणले गर्दा नै त्यस्तो डरलाग्दो आन्दोलनलाई पनि उहाँले रोकेर पहाडमा शान्ति स्थापना गर्नुभयो, गणतन्त्र बहाली गर्नुभयो, अनि पहाडलाई एउटा विकासको मार्गतर्फ लानुभयो, जसको प्रतिफल आज हेर्नुहोस् एउटा रोजगारको क्षेत्रमा शिक्षक नियुक्तिदेखि लिएर गएको पहाडमा जुन प्रकारको एउटा रोजगारको अवसर खुलेको छ, आज पर्यटन व्यवसाय फस्टाएर गएको छ, शिक्षाको एउटा गरिमा अझै बढ्दै जाँदैछ, आज शैक्षिक परिवेश यहाँ बनिएको छ, आज बताऊ एउटा बजारमा हेर्नुहोस् एउटा जुन प्रकारको एउटा उन्मुक्त किसिमको एउटा वातावरण सृजना भएको छ, यसको जम्मै श्रेय विनय तामाङज्यू र अनित थापाज्यूलाई जान्छ, किनभने उहाँहरूको कोसिसको प्रतिफल आज पहाडमा एउटा शान्ति स्थापना भएको छ। अनि तपाईँहरू चाहिँ घरिघरि दोषारोपण गरेर तपाईँहरू नै फेरि अशान्ति सृजना गर्ने काम, जनतालाई दिग्भ्रमित गर्ने काम, फेरि तपाईँहरू उटपटाङ किसिमको बयानबाजी गरेर यहाँनिर शान्ति भइरहेको पहाडलाई फेरि अशान्ति बनाउने दिशातर्फ तपाईँहरू अग्रसर भइरहनु भएको छ। अनि तपाईँहरू प्रेस मिडियादेखि पहाडमा सांसद कोषबाट अथवा सेन्ट्रल फन्डबाट डाइरेक्ट तपाईँले कतिवटा कामहरू ल्याउनु भयो, कालिम्पोङको निम्ति के दिनुभयो तपाईँले, दार्जिलिङको निम्ति के दिनुभयो, तराईवासीको निम्ति के दिनुभयो तपाईँले, त्यो कुरा तपाईँले सार्वजनिक गर्नुपर्छ। आज तपाईँ स्वार्थपूर्तिको कुरा गर्नु हुँदैछ,
भारतीय जनता पार्टीका नेतृत्वहरू, तपाईँहरूले जिताएर पठाएको सांसदले अनि तपाईँहरूले जनतालाई गरेको कमिटमेन्ट, तपाईँहरूको जुन कमिटमेन्ट थियो जनताको अगाडि, हामी गोर्खाल्यान्डको निम्ति काम गर्छौँ, जाति र माटोको सुरक्षा गर्छौँ भनेर भन्नुभएको थियो, त्यसको निम्ति तपाईँहरूले के गर्नुभयो? यो कुरा चाहिँ खुलासा हुनुपर्छ। अनि आउने सत्रमा, आगामी जुन संसद सत्र छ त्यसमा तपाईँले यदि तपाईँ इमान्दार हुनुहुन्छ भनेदेखि तपाईँले गोर्खाल्यान्डको निम्ति कुरा गरेको हुनुपर्छ। अनि राज्यभित्रको कुरा र राज्यले दिन सक्ने कुराको निम्ति त विनय तामाङज्यू अनि अनित थापा जो अध्यक्ष हुनुहुन्छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका, उहाँले काम गरिरहनु भएको छ। अनि पहाडमा यो जनता अघि स्पष्ट छ कि जुन प्रकारले विकास, जुन रफ्तारमा विकास भएर गइरहेको छ, यो दुई वर्षको अन्तरालमा जुन प्रकारको काम भयो, सायद यतिको काम अघिल्लो सरकारहरूले, अघिल्लो जिटिए अथवा डिजिएससीको टाइममा पनि यति धेरै काम हुन सकेको थिएन जुन काम भइरहेको छ। रोजगारको मार्ग खुलेको छ, अहिले शिक्षाको क्षेत्रमा काम भइरहेको छ, डामाडोल बनेको शिक्षा व्यवस्थालाई सुधार गर्ने दिशामा काम भइरहेको छ। अनि यसरी काम गरिरहेको बेलामा दोषारोपण गर्नुको साटो तपाईँहरूले पनि सृजनात्मक काम गरेर, पहाडको निम्ति काम गरेर, यहाँको निम्ति ल्याउनुहोस् न, यहाँनिर युनिभर्सिटी ल्याउनुहोस् त, तपाईँ एउटै युनिभर्सिटी पनि तपाईँहरू सिलगढीमा स्थापना गर्ने कुरा गर्नुहुँदैछ, जहाँ त नर्थ बेङ्गल युनिभर्सिटी छँदैछ नि। तपाईँहरू यदि युनिभर्सिटी ल्याउन चाहनुहुन्छ भने पहाडमा युनिभर्सिटी, केन्द्रीय विश्वविद्यालय स्थापना गरेर देखाइदिनुहोस्, यहाँ रोजगारको अवसर खोलाइदिनुहोस्, सेन्ट्रल फन्डबाट गर्नुपर्ने थुप्रै कामहरू छ यहाँनिर, त्यो कामहरू गरेर देखाउनुहोस् ताकि तपाईँहरूले पनि एउटा दस्तावेजको रूपमा देखाउनुहोस् न, हामीले पहाडको निम्ति, दार्जिलिङको निम्ति, कालेबुङको निम्ति, खरसाङको निम्ति यति काम गऱ्यौँ भनेर तपाईँहरू सार्वजनिक गर्नुहोस्, तब हामी स्याबासी दिन्छौँ। अनि मैले त अघिल्लो प्रेस कन्फरेन्समा पनि भनिसकेको छु, तपाईँहरू राम्रो काम गर्नुभयो भने हामी स्वागत गर्छौँ, धन्यवाद दिन्छौँ, हामी आरोप लाउँदैनौँ, हामी विरोध गर्दैनौँ, राम्रो काम गर्ने मान्छेको विरोध गर्दैनौँ, हामी त्यति बेला तपाईँहरूलाई पनि धन्यवाद दिएका हुन्छौँ। तर कामै नगरिकन रित्तो भाँडा चाहिँ बेसी नबजाउनुहोस्, रित्तो भाँडा बजाउने काम मात्रै तपाईँहरूले गर्नुहुँदैछ, काम चाहिँ नगर्ने। अनि एउटा मान्छे जसले आफ्नो जीवनलाई समर्पण गर्नको निम्ति तत्पर बनेर, आफ्नो जीवन उत्सर्ग गर्नको निम्ति तत्पर बनेर आमरण अनसनमा बस्छ, उसले चाहिँ स्वार्थपूर्ति गरेको? यदि विनय तामाङज्यूले स्वार्थपूर्ति गरेको हो भने त्यो श्रमिकहरूको स्वार्थको निम्ति गरेको, पहाडको स्वार्थको निम्ति गरेको, सर्वजन हिताय सर्वजन सुखायको निम्ति गरेको, जनताको हितको निम्ति गरेको। र यसलाई चाहिँ तपाईँहरूले जुन प्रकारले एउटा गलत दृष्टिकोणले हेर्नुहुँदैछ, तपाईँहरूले आफ्नो राजनीतिक स्वार्थको निम्ति मात्र हेरिरहनु भएको छ। र भारतीय जनता पार्टी लगायत भारतीय जनता पार्टी पन्थी सम्पूर्ण जति पनि नेतृत्वहरू हुनुहुन्छ, तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु, पहाडको शान्ति व्यवस्था जुन बनिएको छ, पहाडमा जुन विकास भएको छ, पहाडमा जुन प्रकारले काम हुँदैछ, श्रमिकहरूको हितको निम्ति जुन प्रकारले काम भएर जाँदैछ, शिक्षा र रोजगारको निम्ति जुन प्रकारले काम भएर गइरहेको छ, सर्वाङ्गीण विकास गर्ने दिशातर्फ जुन प्रकारले काम भइरहेको छ, यो दिशामा काम भइरहेको बेलामा चाहिँ फेरि जनतालाई दिग्भ्रमित गर्ने र उत्तेजना सृष्टि गर्ने काम चाहिँ तपाईँहरूले नगरिदिनुहोस्, यो हामी आह्वान गर्न चाहन्छौँ।